नेपाल गभर्मेन्टले सफ्टवेयर चाहिँ अब आफै बनाउने रे अनि प्राइभेट भेन्डर्सहरूलाई चाहिँ हटाउने रे है। सो यो न्युज मैले भर्खर रिसेन्टली देखेको थिएँ। मेरो विचारमा चाहिँ अब सफ्टवेयर चाहिँ गभर्मेन्टले बनाउने भन्ने डिसिजन एकदम बेटर हो। तर प्राइभेट भेन्डर्सहरूलाई कम्प्लिटली हटाउने चाहिँ एकदम उचित चाहिँ होइन है। गभर्मेन्टले के गर्न सक्छ भन्दाखेरि चाहिँ रिलेटेड प्रोजेक्ट म्यानेजर र प्रोडक्ट इन्जिनियर्सहरूलाई चाहिँ जहिले पनि भेन्डर्सहरूकोमा गएर क्रस भेरिफाई गर्ने, उनीहरूले कस्तो आर्किटेक्चर इम्प्लिमेन्ट गरिरहेको छन्, सेक्युरिटीको लेभलको इम्प्लिमेन्टेसन के कस्तो भइरहेको छ, अनि त्यसपछि डेटाको ट्रान्सपेरेन्सी कसरी मेन्टेन हुन्छ, अनि एकाउन्टेबल को हुन्छ यदि केही कुराहरू लिक भयो भने, यो सब कुरा चाहिँ क्रस भेरिफाई गर्नुपर्छ क्या। पब्लिक र प्राइभेट पार्टनरसिप चाहिँ हुनसक्छ। अनि त्यसपछि चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ बरु सफ्टवेयर प्रोजेक्ट्सहरू चाहिँ डिस्ट्रिब्युसन गर्ने, यो प्रोजेक्ट चाहिँ गभर्मेन्टले गर्छ अनि यो प्रोजेक्टहरू चाहिँ प्राइभेट भेन्डरले गर्छ भनेर। अब मेन कुरा भनेको सफ्टवेयर बनाउनु होइन, हाम्रो डेटाको विषयमा हो कि नागरिकको डेटा कसरी सुरक्षित हुन्छ, नागरिकको डेटा कहाँनिर स्टोर हुन्छ, यदि डेटा लिक भयो भने एकाउन्टेबल को हुन्छ। हामीले देखि नै रहेको छौँ हाम्रो डेटाहरू लिक भइरहेको। सो यो सब कुराहरू चाहिँ कसरी म्यानेज हुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो कि। गभर्मेन्टको राम्रो ओभरसाइट, क्यापेबल प्राइभेट सेक्टर र ट्रान्सप्यारेन्सी र सेक्युरिटीको कुरा स्ट्रङ भयो भने एकदम बेटर हुन्छ है त।